के गर्नु त होइन, घरबाट पैसै पठाइदिन भन्नुहुन्छ यार, जहाँ लाग्छ त्यस्तो पनि दिन्छ लाइक। यहाँ त कालिज हो, यो कालिज होइन, कालिज अब दाइले बनाउनुहुन्छ यो कालिज होइन, कालीको कालिज हो फेरि होइन जङ्गलको। हेलो, गुड मर्निङ, वेलकम भाइ नयाँ ब्लग्समा। अहिले 8:30 भएको छ, ठ्याक्कै 8:30 भएको छ, अनि म डेन्टलमा जानु थियो बिहानै होइन 8:30। औषधि कस्तो छ क्या, झुम्म पार्छ, हिजो राति 10 बजी सुतेको, अहिले पनि झुम्म पारिरहेको छ या त्यही पनि जान्छु, छिटो गरेर ब्रस गर्छु अनि गइहाल्छु है, डेन्टलमा गइहाल्छु या ब्रस गर्छु है। अब ब्रस गरेर रेडी भयो है, अब डेन्टल जान्छु होइन, कस्तो झुम्म पार्ने क्या, अझै पनि झुम्म पारिरहेछ औषधि या ठिक छ। 10 बजे म खाना खाना जाँदैछु होइन डेन्टल, टाटा रहेछ नि हेरिहार बिहानै हेर्नुबाट पनि मैले एसिस्ट गरेँ होइन, म त डर लाग्थ्यो म त गर्न सक्दिनँ होला भन्ने लाग्थ्यो, त्यही पनि गर्न सकेँ मैले। यहाँ मैले त्यो डिआइसी मिक्स गर्न नसक्ला, डिआइसी डिआइसीहरू होइन क्याल्सियम भयो सिलर भयो, तर अरू सब गर्न सक्छु मैले होइन, सकिरहेको छु या अब खाना खाएर। यहाँ त कालिज हो, यो कालिज होइन, कालिज अब दाइले बनाउनुहुन्छ यो कालिज होइन, कालीको कालिज हो फेरि होइन जङ्गलको कालिज चाहिँ इलिगल हुन्छ। अनि सो नेभर ट्राई टु द एनी वाइल्ड एनिमल एन्ड द बर्ड्स है, त्यो चाहिँ एकदमै गाह्रो चिज हो। अनि कालिज हो यो चाहिँ डोमेस्टिक हो पालेको, अनि यस्तै चिज खानुहोस्, ज्यानलाई मस्त सुखी र सन्तोषजनक भएर बाँच्नुहोस्। अघि म खाना छु भने होला भने मैले खाना पनि खाइसकेँ होइन, या अब काममा फर्किन्छु, तर अहिले भन्छु यार, अब के हो भने खास म अहिले थेरापी पनि गरिरहेको छैन होइन, त्यहीको लागि बसिरहेको छु नि त, काम भनेर बसिरहेको छु नि त होइन, महिनाको 8,000 बसिरहेको छु, 8-9,000 होइन, त्यही भएर डक्टरसँग एकचोटि कुरा गर्नु पऱ्यो, घर त बोलाउँदै हुनुहुन्छ घरबाट के होइन, उहाँ त काम छैन भने घर आइज भन्नुभएको छ, के गर्ने यहाँ कन्फ्युज भइरहेको, म एकचोटि बुझ्छु नि त घर, त्यहाँ डक्टरलाई बुझ्छु, डेन्टल पनि आइसकेन होइन। पाँच बजे 10 मिनट गयो, अहिले अलि पेसेन्ट भ्याइयो भनौँ होइन, अहिले जब टाइम सिद्धियो होइन, रुम जाँदैछु, त्यही बेला थेरापी पनि गइहालौँ एकछिन भेट्न होइन, के छ ओके म उहीँ गरिदिन्छु। ओ के छ हो लौरे कहाँ अब, हेलो अङ्कल, तिमीलाई त भेटै नहुने भयो त, अनि त्यहाँ फिजियो गरेर पनि आएँ, अब रुम जान्छु होइन, जस्ट के भयो आज जब पहिलो दिन उभिराख्नु पऱ्यो, बिहानबाट खालि भएन यहाँ, बिहानबाट एक कुरै 5 बजी खालि भयो यहाँ, त्यस्तो गाह्रो यस्तो बेला छ कि बहिले घरबाट फोन गर्नु हो होइन, आफूलाई बस्न खान नपुग्ने भए यहाँ घर आइज भन्नुभयो, महिना 10,000 पुगाउन सकेर म घर जानु लागेँ, घर जाने प्लान भन्यो, अब के गर्नु त होइन, म 10,000 होस्टेल फी 9,000 छ, अनि कपडा धुने 10,000 10,000 त्यो मात्रै हो, अनि 1-2 हजार त एक्स्ट्रा कुजो हुनै पऱ्यो होइन,
त्यो हुन नसकेर म घर जाने निर्णयमा पुगेँ। खास जाँदा यस्तो पनि दिन्छ यार, बरु केही नपढे जस्तो लाग्यो यार, केही पढे होइन जस्तो लाग्यो। बरु नपढे मान्छेले पनि कमाइरह हुन्छन् यहाँ, कस्तो यार कस्तो दिन यार, सम्झ्दा पनि झ्याउ लाग्छ यार। हो कस्तो 10,000 महिनामा तिर्नु नसकेर अब घर जाँदैछु भन म, कस्तो दिन आयो यहाँ। अब खाना जम्मा दिदीले बोलाइसक्नु भएको छ अनि त्यही हो राजा होइन, बिहिबार के छ है त कहाँ ल दिदी, हामी पनि खाना खाम है, चटनी बिना खाना खाम हाम्रो यो चटनी हटाऊ है, चटनी हटाऊ हो नि यस्तो। यो भाइहरू खाँदैछ मस्त होइन, म अब तर दाइलाई धेरै छ यार, धेरै घरबाट फोन आइसक्यो क्या यार, घर आइसक्यो भनेर यहाँ यार यहाँ बसेको पैसा दिँदै म खोराउँदा क्या बुन्चर लाग्यो दिन्छु तु म खोराउँदा क्या बुन्चर लाग्यो गाउँको पर्सि रुकुम जानुपर्ने भयो अरू त्यस्तै हो। अब गाउँमा गएर यार भिडियो हाल्न पाउन, भिडियो बनाउन त्यो हुन्छ के छ सर सुन्दै हुन्छ त्यही हो होइन, सही हो दाइ सही हो गर्नु पर्यो त्यही हो यार, गाउँमा गएर भिडियो बनाइन्छ हिजो पनि मैले एडिट गरेर हाल्ने हो पछि खानाहरू पनि आएँ। अब तर रुम जान्छु होइन कि अपडेट भन्न खोलेँ मैले होइन, खाना खाएर रुम पनि आएँ। अब भिडियोलाई इन्ड गर्छु होइन, आजको दिन राम्रै बित्यो। अब डेन्टलमा छ, डेन्टलमा गएको थिएँ तर आज अब अहिले फोन आइसक्यो बुवाको घरमा आइज भनेर होइन, रुकुम जानु पऱ्यो। अब रुकुम पैसै पठाइदिनु न भने चाहिँ अब ज्ञान होइन, जब पनि के हुन्छ थाहा छैन। अनि दाङ बस्नु त पऱ्यो, बस्नु पऱ्यो गाह्रो छ, त्यही भएर रुकुम जान्छु या त्यही हो। तपाईँहरूले माया गरिदिनु हुन्न जति राम्रो गराउन खोजे पनि होइन, ठिक छ अब त्यही त हो नि या। अब त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु कति भनौँ, धेरै भनेको छु तर अब भइरहेको छैन, ठिक छ अब कहिले हुन्छ हेरौँ होइन। च्यानललाई सब्सक्राइब गर्नु अनि भिडियोलाई लाइक गर्नु, सँगै आउने बेलकन नदाब्नु, अनि यहाँ म इन्स्टा र टिकटक आइदिन्छु त्यहाँ पनि फलो गर्नु होइन। केही क्वेसन सोध्न मन लाग्यो सोध्नु होला, त्यही भन्छु। अनि मैले सधैँ भन्दा कुरा गरेको कुरा औषधी खान नबिर्सनुहोस्, ढोकाको चुक लाउनुहोस्, भोलि बिहान गइ जाँदै हुनुहुन्छ भने बिहानै उठ्ने कोसिस गर्नुहोस्। म तपाईँसँग अर्को भिडियोमा हेर्छु, तपाईँसँगको लागि बाई।